नवलपुर गॉट टैलेंट सीजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्रणाली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, कावासोती मोबाइल टेक कावासोती थाना चोक, सोमनाथ बाबा फ्लेक्स प्रिन्ट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर कावासोती इन्द्र चोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड कावासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट प्रणाली। ऑफिशियल मीडिया देवचुली टेलीविजन, DTM मीडिया हाउस, artistcover.com। नमस्ते, म संजय गुटा। आज हामी ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट नवलपुर गॉट टैलेंट सीजन 2 अन्तर्गत रहेका छौं र आज हामीले अडिसनको तेस्रो दिन देवचुली टेलिभिजनको सभा हलमा गरिरहेका छौं र सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौं। नवलपुर जिल्लामै पहिलो पटक नवलपुर गॉट टैलेंट सीजन 2 र यो नवलपुर क्षेत्रकै सबैभन्दा ठूलो रियालिटी शो रहेको छ। यो रियालिटी शोमा सम्पूर्ण नवप्रतिभाशाली व्यक्तिहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छौं। नवलपुर गॉट टैलेंट सीजन 2। काउन्सिल दुईबाट र आशिष विकजुलाई यस कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। माया कोडले चढाए तिमीलाई लैजाउने, माया कोडले चढाए तिमीलाई लैजाउने, बसौला सानो घरमा मैरा जाति मिरानी, बसौला सानो घरमा मैरा जाति मिरानी, तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, तिम्रो त बोली मिठो झन् राम्रो तिम्रो बानी, बसौला सानो घरमा मैरा जाति मिरानी, बसौला सानो घरमा मैरा जाति मिरानी। स्टेजमा आमन्त्रण गर्न चाहन्छु समीर देउपाने, तवसिया आठ निवासी उमेश सरदार र उहाँको पिता रहेको छ अभिनय विद्यार्थी। यो देश पनि कहिले को नलाग्नु, यस्तै हो। अब गरिब छ यो देश, के गर्नु अब। हेर बिचरा माइला बाबा त्यतिकैमा आफ्नो ज्यान गुमाए, मरेर गए। साढे ज्वरो आएर यो नेपाल देशमा ज्वरो आएर घरि मरिरहेको के गर्नु। ज्वरो आएर मान्छे हस्पिटल नपाएर यस्तो दुर्गम क्षेत्रमा बसेर हस्पिटल नपाएर मरिरहेको यस्तै छ। अब जे हुनु त्यो भइगयो, मरेर गइसके। अब मानवले मानवता त बिर्सिनु भएन। अब बनानी सनानी काटेर के गर्नु पर्यो। सारलाई रविलाई मुझे फोन करो कॉफी खाइदिला है। हेलो भान रवि भान कहाँ त? म घरै बसिले यार। खै यहाँ हाम्रो गाउँ छिमेकमै एउटा महिला हुनुहुन्थ्यो होइन? अनि महिलालाई चाहिँ बित्नु भएछ होइन? अनि त्यसैले अब मानवले मानवता त बिर्सिनु भएन, हो कि होइन? अनि त्यसैको अब यहाँ गाउँमा अब नेपाल देशमा युवाहरू सबै वैदेशिक रोजगारीको लागि अब भएका युवाहरू पनि कोही कुलतमा कोही जाँड रक्सी खाएर फसेछन् होइन? अब गाउँमा भएका एक दुईवटा बिग्रेकै भयो भने अब हामीले त गर्नु पर्यो नि त कार्यक्रमहरू होइन? अनि खै मलाई जान्न आइदैन कोही। म त ध्यान छैन यार। पब्जी खेलिरहेको यार, चिकन डिनर खान लागेको बेलामा उहाँहरू पोलले त्यो कालो धुवा बनाउने धुवा र घाम खान्छ। म त आउँदिनँ, भ्याएको पनि छैन। त्यस्तो नभन यार, मानवले मानवता बिर्सियो भने त कहाँ हुन्छ र? मर्दा मलाई पनि जिउला जडित गर्नु पर्छ नि यार, त्यस्तो नचाहिन्छ। कहिले मानवता कहिले समाजमा सहयोग मात्रै गर्दिनँ, मलाई अरूको सहयोग पनि चाहिँदैन, आफूलाई पनि कसैले सहयोग गरौँ भन्ने इच्छा राख्दिनँ। म त जान्दिनँ। ल युवाहरू सबै ठाउँमा अब आफ्नो एक सारा गर्नु विचार
कसले फोन गरेको हेलो सागर अँ मा कहाँ छ ए म घरै गयो किन त्यति कामले फोन गरे मायाले गाउँ सुनेको र माया भन्नु हजुरबा भन्थ्यो होइन अँ अनि हजुरबा चाहिँ बित्नु भयो कि अब हेर्नु त्यसै यस्तो ज्वरो आएर बित्नु परिरहेको छ मान्छे ठाउँमा हस्पिटल दबाई पानी माथि बितिरहेको यहाँ खै आइकन यहाँ घर म त भ्याउन आएर टिकटक आएको भिडियो अपलोड गर्न लाग्यो फलोवर धेरै फलोवरहरू लाइकहरू के आएको टिकटकबाटै म त भविष्य बनाउने यार मेरो म त आउँदा कहाँ त्यस्तो भनेको चाहिँ अब भविष्य भनेको अब पढेर भने यस्तो यो पब्जी टिकटकमा सबै युवा युवतीहरू देशका सबै मुखेर हुँदैन त यार त्यसरी छोड्दै कहीँ मलाई हिट अनलाइन चलाउनु दिँदैन कहीँ अहिले दुईले मिलेर टिकटक बनाएर भिडियो हाल्नुलाई हुन्न भाइ तिमीले जेसुकै गर तिमीले मानव भन मानव त बिर्सिँदो भने ठिकै छ तर म त्यस्तो छैन म सल्भ गर्छु ल कमरा बेकार डिस्टर्ब गर्छ अब सबै खुसी र रमाइलोमा मजा गरिरहेछन् कोही पब्जी कोही टिकटक अब म त आफ्नो घर आएर माइले बाबिदिको त्यही खुसियालो खाँदै पब्जी भन्ने बित्तिकै मलाई चाहिँ एउटा गीत याद आयो के त्यो गीतमा भनिहाल्छु है पब्जी आयो चिकन डिनर खाने हो नाच्ने हो गाउने हो कमरे नाच्ने हो पब्जी आयो चिकन डिनर खाने हो नाच्ने हो कमरे नाच्ने हो पब्जी आयो चिकन डिनर खाने हो नाच्ने हो गाउने हो कमरे नाच्ने हो धेरै धेरै शक्ति हरायो फेरि यो खाने बित्तिकै एउटा उखान चुक्का पनि मलाई याद आयो अहिलेका युवाहरूले पब्जी खेल्यो भन्छन् अब 4-5 वर्षपछि हेर्नु हजुर सबैले त्यही युवाहरूले सकिरहेन भन्ने त्यतिखेर सकी किन्नमा हाम्रो नेपालमा गरिबीको नमासको मूल्यवत नमान्ने नेताले भएका युवाहरू पनि सबै विदेश रोजगारीका लागि नेताहरू चुनाव आउने बेला मात्रै भोट दिनु हजुर म यस्तो विकास गर्छु उस्तो विकास गर्छु विदेशमा गएका युवाहरूलाई नेपालमा ल्याएर रोजगार दिन्छु भन्छन् तर भएका युवाहरू जति सबै विदेशमा लगाउने यस्तै छ जिन्दगानी हाम्रो नेपालको नमस्ते अनि तिमी को आउँदै नि म बल्ल घरको माइला भएको पनातीको छोरो ए तिमी हौ हजुर अनि हेर्दाखेरि त पढेर जस्तै देखिन्छ के जाने गरिछौ म त आर्मी हो आर्मी सोच साथैको आर्मी भनेको होइन कि पब्जीको आर्मी पब्जीको आर्मी अनि बाबुको तलब चाहिँ कति हुन्छ हाम्रो सरकारले कहाँ तलब दिन जानेको छ हाम्रो सरकारले त दिन मात्र जानेको छ वर्ष पछि एनसिएलले हाम्रोबाट कति लुटेको छ कति लुटेको थाहै छैन तेरा दिनु भन्दा त मलाई दिनु मेरो 2-3 वर्ष लगिहाल्यो हजुरले त सबै चाहिन्छ ए नमस्ते बा नमस्ते बाबु नमस्ते अनि आरामै छौ त एकदम आराम भने हजुर म पनि आरामै छु एकतापट्टिको खरी किन्छु छ अनि बाबुको यो चाहिँ के हुन्छ नि ए बा फेसन हो के फेसन फेसन अँ गर्ने स्टाइल नि हुँदो रहेछ हुन्छ नि अब त जमानामा अनि यो बाबु त आर्मीले तिमी चाहिँ के आउँछ नि म मोडल हो के बुवा म मोडल ए मोडल ए अटोग्राफ देऊ न अटोग्राफ ए म त मोडल है म टिकटकको मोडल हो ए टिकटकको मोडल अँ मोडल पनि थरी थरी के हुँदो रहेछ ओ साथीहरु के छ के हो नि यो लटरमा दाइ जुगा छन् ठुल्ठुला कान छ माथि भाउ जोडिएका छन् यस्तो छ जिन्दगी मेरो पनि ठुलो लाग्छ यस्तो भन्न खोजेको होइन हाल खबर के कस्तो छ देशमा हजुरले के गर्नु अनि साथी तिमीले के यानी के हल्ले नि डोली कामले बस्ने अन्त तिमीको समाजसेवी हो समाजमा घुमिल हुन्छ यता उता चाहिँदा गर्दा काम गर्छौ तिम्रो पनि मान्यता गाउँमा होइन त्यस्तो होइन म मात्र होइन देशमा भएका युवाहरू पनि मस्ती गर्न सक्छन् अब देशमा Navalpur Got Talent Season 2
यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्रणाली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्रचोक, प्रवासी सपिङ सेन्टर काबासोती इन्द्रचोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणाली, अफिसियल मिडिया देवचोली टेलिभिजन, डिटिएम मिडिया हाउस, artistcover.com। देवचोली टेलिभिजनमा प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे, पुनः प्रसारण सोमबार साँझ 9 बजे र बुधबार बिहान 7 बजे। I'm called Manali from Kapushi, and I'm here to sing a song in front of you all. Nauna mahina kokmara ki dimle, itirayo malayo tansarna boki jati, katin paristiti aare pani dimle, una benamana ki pani timro mara mamata. अहिले भने पार्वतीको ज्यू कागजली एक निवासी उमेश शब्द गायकी विधामा उहाँले पार्टिसिपेट हुनको लागि यस स्टेजमा आउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अभिनेतातर्फ लाल बहादुर बुढा मगरजीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नमस्ते, my name is Lal Bahadur Mawar. I live in Kausari State. र म अब अरूको ल्याउन गइरहेको छु। कृपया मेरो अन्तिम दाइ दिदी बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ र कृपया सबैजना मेरो राम्रो लाइनहरूलाई सुनिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। कोटी जाडो आएको यो जाडोमा माडीमा सुको झोल खान पाए कति मजा आउला। कोही पनि देख्दैन यो जाडोमा। एउटा टिभी छ, त्यो टिभीले के देखाउने होला त्यो पनि एकचोटि हेर्नु पर्यो। हामी विनय विद्यातर्फ लाल बहादुर बुढा मगरको प्रस्तुति हामीले देखिसकेका छौँ।
हामी नवलपुर गट ट्यालेन्ट सिजन 2 अन्तर्गत गरेका छौँ ओपन डान्सिङ सिङ्गिङ एन्ड एक्टिङ कम्पिटिसनको आज तेस्रो अडिसनमा रहेका छौँ र सम्पूर्ण यहाँ प्रतिस्पर्धीहरू सहभागी भइसक्नु भएको छ र म निरन्तर रूपमा उहाँहरूको अडिसनको लागि वान बाई वान गरेर यस स्टेजमा आमन्त्रण गरिरहेको छु र त्यसलाई नै थाहा दिइराख्दै पल्सन भण्डारीज्यू उमेर 7 वर्ष र काउसदी 5 को निवासी हुनुहुन्छ र गायकतर्फ उहाँ आउँदै हुनुहुन्छ उहाँलाई विस्तृत गर्न चाहन्छु मन्दिरको ठुलो कि ठन्दिनाको मन्दिरको ठुलो कि ठन्दिनाको आकाशमा उडी जाने हे चरण दुनियाँलाई नयाँ आकाश मन्दिरको ठुलो कि ठन्दिनाको मन्दिरको ठुलो कि ठन्दिनाको मनको खाँचो झन्झनलाई छ धारको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई गाह्रो पर्यो छुट्याउन गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन मन्दिरको ठुलो कि ठन्दिनाको मन्दिरको ठुलो कि ठन्दिनाको धन्यवाद। अर्को कन्टेस्टेन्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु अर्को गायकतर्फको लागि रोशन काब्रेज्यूलाई यस स्टेजमा आफ्नो प्रस्तुतिको लागि मेरो नाम रोशन काब्रे र म विश्वरी सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्छु र म यहाँ गीत गाउन आएको छु र मेरो गीत को रहेछ कसरी भने तिमीलाई जुन सुन्न सुनाउने गाउनको छ अँध्यारो छ यो रात किन लामो लाग्छ सयौं गोल्ड फेरि सब तल्किँदै आउँदैन सधैँ जिउन चम्किरहेछ तर बादल पारी लुकी मलाई जिस्क्याउँछ किन हो आज धेरै पछि तिमीसँग बोलेको तर जुनी बित्यो हो र मैले मुटु सुतेको सधैँ चाहिँ आज पनि कुरा धुलो नै रह्यो पछु गरे मनका कुरा त्यो मुटुमै लुक्यो कसरी भन्नु तिमीलाई तिम्रो आँखामा एउटा जादु छ तिम्रो मुस्कुराउने पारामा बेग्लै नै आवाज छ खै त तिमीले बुझेको यो मुटु मेरो छोडेको अझै याद छ तिमी भोलिपल्ट मलाई छोडेको थाहा छैन तिमी को हो मेरो थाहा छैन कसरी आयो नवलपुर गट ट्यालेन्ट सिजन 2 खेल होइन पिराती जीवनभरिलाई खेल खेल्दा जवान ढली जाला खेल सम्झी पिरातीलाई होइन मन भुल्ने रहरमा मायालाई फोहोरिन अब यस्तो बहाना गर्नु पर्दैन माया भए डराउनु पर्दैन इशाराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन त्यसैले नै बोलाउन मन लाग्यो माया नभए बोलाउन के खान्छ पक्कै पनि हामी अहिले नवलपुर गट ट्यालेन्ट सिजन 2 अन्तर्गत रहेका छौँ हामी निरन्तर रूपमा अडिसन कार्यक्रमलाई जारी राखेका छौँ अहिले पनि म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु अहिले पनि सिसम गौतमजीलाई गायकी विधाको लागि काउसदी 2 को हुनुहुन्छ उमेर 14 सिसम गौतमजीलाई यस स्टेजमा आफ्नो प्रस्तुति पेश गर्न लागि हार्दिक आग्रह गर्न चाहन्छु Mama,
प्रस्तुति लिएर गइसक्नु भएको छ शिक्षक गौतमजी र अब भने अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु। अर्को कन्टेस्टेन्टको रूपमा कृष्ण उपानेजी हुनुहुन्छ। त्यसैगरी उमेर रहेको छ उहाँको 13 वर्ष, ठेगाना रहेको छ औषधि 2 र विधा रहेको छ गायन र पनि उहाँको अब गायन प्रस्तुति हामी हेर्नेछौँ। नवलपुर गॉट टैलेंट सीजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्रणाली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, कावासोती मोबाइल टेक कावासोती थाना चोक, सोमनाथ बाबा फ्लैक्स प्रिंट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर कावासोती इन्द्र चोक, यूनिक ऑटो पॉइंट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड कावासोती, किंगडम रेस्टुरेंट एंड पार्टी पैलेस थकाली चौक। आयोजक ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट प्रणाली। ऑफिशियल मीडिया देवचुली टेलीविजन, डीटीएम मीडिया हाउस, artistcover.com। देवचुली टेलिभिजनमा प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे, पुनः प्रसारण सोमबार साँझ 9 बजे र बुधबार बिहान 7 बजे। हामीलाई यो सिद्धान्तको थाहा छ जसले जित्नेछ नवलपुर गॉट आइडल सिजन 2। पहिला पनि म कति पनि ढिला नगरिकन अर्को प्रस्तुतालाई बोलाउन चाहन्छु। गौरव रेग्मीज्यूलाई यस स्टेजमा आफ्नो प्रस्तुति पस्कनका लागि हार्दिक स्वागत गर्न चाहन्छु। यताको छु छैन म आमा, उताको छु छैन म आमा, यताको छु छैन म आमा, उताको छु छैन म आमा, आमा भनी रहे कतै भेट छैनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ, तिम्रो समातेर अब हिँड्न सिकेँ मैले, तिम्रो औलो समातेर अब हिँड्न सिकेँ मैले, तिम्रो बोली समातेर आफ्नो बोली सिकेँ मैले, आफ्नो बोली सिकेँ मैले। भर्खरै गौरव रेग्मीज्यूले आफ्नो प्रस्तुति पस्केर गइसक्नु भएको छ। अहिले पनि म अर्को कन्टेस्टेन्टलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को कन्टेस्टेन्टको लागि दिनेश खनालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बिर्सिएको जस्तो गर्छु रे देखाउनलाई, खबर सुनेपछि राम्रो लाग्यो, जस झस्किन्छ झल्को पनि आयो तिमी, अझै मलाई माया गर्छौ रे, मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छु रे, माया गर्छु रे, तर साथी भएको सानो मेरो कुरा काट्छु रे, माया गर्छु रे, माया गर्छु रे, माया गर्छु रे, माया गर्छु रे, मेरो नाम गीत गाउँछौ, एक्लै रहन्छौ रे, भिडभन्दा बेग्लै, खबर सुनेपछि राम्रो लाग्यो, जस झल्को पनि आयो तिमी,
नगरमाया सानो बिग्रिसक्यो सानो बुझाउँ आफू मन सानो नगरमाया सानो बिग्रिसक्यो सानो बुझाउँ आफू मन सम्झिन्छु रे अझै पनि उसै गरी दुई निवासी 21 वर्षीय सङ्गीता सुनामजीलाई गायन विधामा आफ्नो प्रस्तुति पस्कनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। नवलपुर गॉट चैलेंज सीजन 2 राम्रो कमेन्ट पनि पाइसक्नु भएको छ। अबको क्रममा भने सविता नेपालीज्यूलाई अब यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ 14 वर्षीय काउसली 3 निवासी, उहाँको विधा रहेको छ गायन विधा। त्यसैले सविता नेपालीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सविता नेपालीजीको साङ्गीतिक गीत हामीले सुनिसकेका छौँ। अबको क्रममा भने म नृत्य विधालाई अगाडि बढाउन चाहन्छु। 15 वर्षीय कौशली 1 निवासी अनुविज्ञजीलाई नृत्य विधातर्फ यस स्टेजमा आएर आफ्नो प्रस्तुति प्रस्तुतको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
नवलपुर गॉट टैलेंट सीजन 2 यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्रणाली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्रणाली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर काबासोती इन्द्र चोक, युनिक अटो पोइन्ट कावासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्रणाली, अफिसियल मिडिया देवचोली टेलिभिजन, डिटिएम मिडिया हाउस, artistcover.com। देवचोली टेलिभिजनमा प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे, पुनः प्रसारण सोमबार साँझ 9 बजे र बुधबार बिहान 7 बजे। अहिले भर्खरै हामी नृत्य विधार्थीहरूको विकसितका हाम्रो पर्फर्मेन्स हेरिसकेका छौँ। हामी निरन्तर रूपमा अडिसनमा रहेका छौँ। नृत्य गायन र अभिनय विधालाई हामीले सरसर्ती अगाडि बढाइराखेका छौँ र म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष 13 की कावासोती 3 निवासी विदा रहेको छ। उहाँको नृत्य र उहाँको नाम रहेको छ सुदीक्षा काभ्रेजीलाई यस स्टेजमा आफ्नो नृत्य प्रस्तुत गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। गायन विधातर्फ कमल राईमा माग्छु। दुंगा सारा सम्झनामा तिम्रो तस्बिर छाला सेती नरी तैले बाग्यो सारा सम्झनामा तिम्रो तस्बिर छाला सम्झनामा तिम्रो तस्बिर छाला बाँचेको सै नुगेर आयो सबैले देखेर हो बाँचेको सै नुगेर आयो सबैले देखेर म सुन्दै आएको यो नमो ठाउँमा मायालाई देखेर लैजाऊ माया चाहिने दिललाई खोलेर मनको माया मुखैले बोलेर
कमल राई बगरजीको प्रस्तुति हामीले सुनिसकेका छौँ र म अर्को पार्टिसिपेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वर्ष 14 काउसनी 8 विवासी विदा रहेको छ, उहाँको गायन र नाम रहेको छ सन्ध्या खनालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कस्तो भइताहे कस्तो भइताहे काशीको बातास सधैँ जान स्वर्ग भनेको भए लैजाने थिइन र जवाब त्यो प्यारा एक वचन बोल बोल्दैन किन माया एक वचन बोल तिम्रै नवलपुर गट च्यालेन्ज सिजन 2। अब भने अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रोमन जङ पाण्डेज्यूलाई यस स्टेजमा आफ्नो गायन विधामा आफ्नो प्रस्तुति पस्कनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आकाशैमा चिल्लो उड्यो धरतीमा छाया गाडो पारी बाँधिराख मेरी चोखो माया आहै रे सङ्गो रुमालैमा आहै रे सङ्गो रुमालैमा भैँसमा सँगै पनि तरु तरु लाग्छ हाँसी लागि झुन्डिएर मरु मरु लाग्छ आइ तिम्रो त्यो कपालैमा। हामीले रोमन जङ पाण्डेजीको एउटा सुमधुर सुरमा गीत पनि सुनिसकेका छौँ। अब भने निश्चल न्यौपानेज्यूलाई यस स्टेजमा आफ्नो गायन प्रस्तुत गर्नका लागि हार्दिक आग्रह गर्न चाहन्छु। परदेशबाट माउला सुन साइली साइली 40 कदेशी रमाउला सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कदेशी रमाउला सुन साइली साइली दियो मतिलै हुरुरु सम्झी कहिले सुन साइली साइली परदेशबाट आउला सुन साइली साइली 40 कदेशी रमाउला सुन साइली साइली निधर्म नम्नु बरियो भावीको खेलमा परियो सुन साइली साइली निधर्म नम्नु बरियो भावीको खेलमा परियो सुन साइली साइली कुलोमा पानी कलाना नौकरको तस्बिर चला सुन साइली साइली पिँढीमा जातो घर झर्दो आँसुबाट सुन साइली साइली परदेशबाट आउला सुन साइली साइली 40 कदेशी रमाउला।
निश्चल न्युपानेज्यूको सुमधुर स्वरमा पुनः हामी गीत सुनिसकेका छौँ र म अर्को कन्टेस्टेन्टलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु उर्मिला सोधी। शुभम तिवारीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तिम्रो त्यो हसिलो मुहारको झाझको जगाउँदा तिम्रो त्यो हसिलो मुहारको झाझको जगाउँदा बिजुलका कुरा सम्झिन थाल्छन् तिम्रो तस्बिरले चिन्ता बुझाउँदा तिम्रो तस्बिरले चिन्ता बुझाउँदा सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्न ओ सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्न आफन्त ठाने मुटुमा राख्नाले आफन्त ठाने मुटुमा राख्नाले नवलपुर गट च्यालेन्ज सिजन 2। त्यस्तै गरी नृत्य विधातर्फ उमेर 15 का ठेगाना रहेको छ उहाँको काउसदी टिम सुदीप दुबेज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भइसकिसकेका छौँ। आज हामी नवलपुर गट ट्यालेन्ट सिजन 2 को तेस्रो अडिसनमा रहेका छौँ र हामीलाई सहयोगी संस्थाहरूको नाम लिनै पर्ने हुन्छ र हामीलाई सहयोगी संस्थाको नाम हुन्छ एनसीसी बैंक, सीजी सिमेन्ट, होटल ताज, काउसदी मोबाइल टेक, प्रवासी शपिङ सेन्टर, सोमनाथ फ्लेक्स प्रिन्ट, युनिक अटो पोइन्ट, ब्रदर्स अटोल्यान्ड र क्यापिटल फुड प्रडक्ट रहेको छ र हामीलाई मिडिया पार्टनरको रूपमा रहेको छ डिटिएम मिडिया, देवचुली टेलिभिजन, आर्टिस्ट खबर र मेरो सार्थक इन्टरनेट रहेको छ। हामी निरन्तर रूपमा प्रतिस्पर्धीहरूलाई यस स्टेजमा आमन्त्रण गरिरहेका छौँ र पुनः हामी यही स्लाइडलाई कन्टिन्यू गर्दै अर्को प्रतिस्पर्धीलाई बोलाउन चाहन्छु। अबको क्रममा भने उमेर 17 वर्षकी दुम्कीवास निवासी निशा छेत्रीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको विधा रहेको छ नृत्य। हामी निरन्तर रूपमा अडिसन कार्यक्रममा रहेका छौँ। आज अडिसनको तेस्रो दिनमा र म पुनः यो अडिसनलाई सुनिता रसाइलीज्यू उमेर 20 रहेको छ। उहाँको ठेगाना रहेको छ रकुवा 1 वर्जाबारी भन्ने ठाउँमा र उहाँको विधा रहेको छ गायन विधा रहेको छ। त्यसर्थ यो स्टेजमा सुनिता रसाइलीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। प्रस्तुतिलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उमेर 14 को ठेगाना रहेको छ काउसदी साथ र उहाँको विधा रहेको छ नृत्य विधा र उहाँको नाम रहेको छ स्मृति गौरा।
चाहन्छु। अब भने धनबहादुर सुनबहादुरज्यूलाई उमेर 17 का चोरमारा निवासी विधा रहेको छ। म गायक विधा तर्फबाट धनबहादुर सुनबहादुरज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उमेर 16 का औषधि 4 निवासी र उहाँको विधा रहेको छ गायक र उहाँको नाम रहेको छ आसन थापा। फूल जस्ती सोल्टिने बस्यो दिलैमा, फूल जस्ती सोल्टिने बस्यो दिलैमा, छुनेलुम्लेको हावाले हावाले मनै छुने लजालु मायाले दिलैमा, फूल जस्ती सोल्टिने बस्यो दिलैमा, फूल जस्ती सोल्टिने बस्यो दिलैमा, हेर्दा राम्रो के गाउँछ, हेर्दा राम्रो के गाउँछ, बस्ने भए मायालु दिलमा ठाउँछ, हे हिउँदे छाइसलेरी पातामा, हिउँदे छाइसलेरी पातामा, तिमी छ यो मायालु मनको माथामा, पातालेमा फूल जस्ती सोल्टिने पार्यो जालीमा। आसन थापाको सुमधुर स्वरले 4 जना जजहरूको मन जित्न सफल भएको छ र उहाँले अलरेडी एउटा टिकट पाइसक्नु भएको छ र उहाँ अर्को राउन्डमा सिलेक्ट भइसक्नु भएको छ। नवलपुर गट च्यालेन्ज सिजन 2। त्यसै क्रममा सुजन सुनारज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सिन्धुला पोजे दुला माया पाप्यो चन्द्र जस्तो तिम्रो सिन्धुला पोजे दुला माया पाप्यो चन्द्र जस्तो तिम्रो सुजन सरले आफ्नो साङ्गीतिक कोसिली प्रस्तुत गरेर गइसक्नु भएको छ र अब हामी अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उमेर 14 वर्षका औषधि 2 ठेगाना रहेका गायक विधा रहेको छ उहाँको मनिष गोरासैनीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रतुरानी फुले चाहिँ साँझमा तिमी फुल्यौ कलेजी माझमा, रतुरानी फुले चाहिँ साँझमा तिमी फुल्यौ कलेजी माझमा, मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा, कान्छीलाई घुमाउने काठमाडौँ सहरा। त्यसै क्रममा म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुभाष घिमिरेज्यूलाई उमेर रहेको छ उहाँको 13 वर्ष र ठेगाना रहेको छ उहाँको कावासदी मगरकोट र उहाँको विधा रहेको छ
गायन बिदा रहेको छ सुभाष घिमिरेलाई अबको यो स्टेज मैले सिन्दुर लिएर फर्केको थिएँ मलाई हातमा राखी बनेर गई मैले माया गर्छे जस्तो लाग्थ्यो मेरो निम्ति मर्छे जस्तो लाग्थ्यो मैले माया गर्छे जस्तो लाग्थ्यो मेरो निम्ति मर्छे जस्तो लाग्थ्यो तर आज अर्किने छानेर गए तर आज अर्किने छानेर गए मैले सिन्दुर लिएर फर्केको थिएँ भरे हातमा राखी बाँधेर गए मैले सिन्दुर लिएर फर्केको थिएँ भरे हातमा राखी बाँधेर गए सँगसँगै खेलेको सँगसँगै डुलेको सम्झना मुटुमै छ राख्छु र भुलेको ओ सँगसँगै खेलेको सँगसँगै डुलेको सम्झना मुटुमै छ राख्छु र भुलेको उसको त सुर्ताउने बस्ती चुकिन गनी आखिर अझाएर दे जस्तो लाग्छ भनी मेरो मुटुमा छुर हानेर गई मेरो मुटुमा छुर हानेर गई मैले सिन्दुर लिएर फर्केको थिएँ हातमा राखी बाँधेर अहिले हामीले सुभाष घिमिरेजीको एउटा साङ्गीतिक गीत सुनिसकेका छौँ एउटा सानो साङ्गीतिक खुसीले म पस्कन चाहन्छु कहिले आउँछ होला त्यो एक दिन जहाँ भरि नहोस् यो जीवन जहाँ एउटै बनोस् विभिन्न सपना नि बैरी नहोस् आफ्नै मन भीड़मा खोजू ये बसंतमा खोजू ये शिशिरमा खोजू ये बसंतमा खोजू दैव है यो सपना को गाओ छक्का मलाई देखाओ ऑडिशन राउन्डको तेस्रो दिन लगभग अन्तिम चरणमा पुगिसकेको छ त्यसर्थ सम्पूर्ण प्रतिस्पर्धी माननीय व्यक्तिहरूलाई चाहिँ विशिष्ट व्यक्तिहरूलाई हार्दिक सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छु नवलपुर गट च्यालेन्ज सिजन 2स्टेजमा आमन्त्रण गर्न चाहन्छु
मैले यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु वासी रिजालज्यू, निरज श्रेष्ठज्यू, त्यस्तै गरी ईश्वर नेपालीज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र जो सिलेक्ट हुनुभएको छ उहाँहरूको नाम वाचन गरेर सिलेक्सन कार्यक्रम गरिदिन हार्दिक आग्रह गर्दछु। रौनपुर गट ट्यालेन्ट सिजन 1 ले जुन अपार सफलता पाएको थियो र त्यही अपार सफलतालाई अगाडि बढाउनको लागि रौनपुर गट ट्यालेन्ट सिजन 2 आएको छ। यो सम्पूर्णको सपना रहेको छ, तर यो सपना हकीकतमा परिणत गर्न भने त्यति सजिलो भन्ने छैन, किनकि हामीसँग 4 जना अनुभवी पारकहरू हुनुहुन्थ्यो। आजको यो प्रतिस्पर्धामा सहभागी हुने सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सिलेक्टेड पर्सनहरूको मैले 1 by 1 नाम लिन गइरहेको छु र यो सिलेक्टेड कार्ड हस्तान्तरण गर्नको लागि आदरणीय यस कार्यक्रमका अभिनय विधाका जज राशि रिजालज्यूलाई यो सिलेक्टेड कार्ड हस्तान्तरण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आसन थापाज्यू सिलेक्ट हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्को भाग्यशाली चुनाव बनेर वाचन गर्न गइरहेको छु सुनिता रसाइलीज्यूलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ पनि सिलेक्ट भइसक्नुभएको छ। कङ्ग्रेचुलेसन सुनिता रसाइली। हुनुभएको छ उर्मिला सोती मगर, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन उर्मिला। र अघि नै हामीलाई अभिनय विधाबाट हामीलाई जनचेतनामूलक सामाजिक सन्देश दिएर हाम्रो जजहरूको मनभित्रमा बस्न सफल हुने सबैको एउटा ग्रुपलाई नै सिलेक्सन कार्ड हस्तान्तरण गर्न चाहन्छु। सार्वजनिक ग्रुप अत्यन्त उत्कृष्ट कला उहाँले प्रस्तुत गर्नुभएको थियो। अझै यस्तै अरू राउन्डहरूमा पनि अझ सामाजिक सन्देशहरू दिने खालको एउटा अभिनय प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षाका साथ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। म अलिसा श्रेष्ठज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। अलिसा श्रेष्ठ अभिनय विधाबाट कङ्ग्रेचुलेसन अलिसाजी। प्रतिस्पर्धीलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। कृति गैरीज्यूलाई पनि सिलेक्सनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सिलेक्ट हुनुभएको मध्ये अर्को नाम जोडिनु भएको छ हामीसँग स्मृति गौरव गुरुङ। स्मृति गुरुङलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन। त्यस्तै गरी अर्को भाग्यशाली विजेता हुनुभएको छ अनु विश्वकर्माज्यूलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। अनु विश्वकर्मा। त्यस्तै गरी म अर्को प्रतिस्पर्धीलाई यस स्टेजमा सिलेक्सन कार्ड हस्तान्तरण गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। निश्चल गोपालीज्यूलाई पनि यस स्टेजमा आफ्नो कार्ड लिनको लागि आग्रह गर्न चाहन्छु। उहाँ पनि आफ्नो सांगठनिक बधाई ज्ञापन गर्न चाहन्छु। सिधै पाथेन कार्ड त्यो दुईजनाको फेरि हार्दिक धन्यवाद। त्यस्तै गरी म अर्को सिलेक्ट हुनुभएको पर्सनलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँको नाम रहेको छ रोमन जगपाण्डेज्यू पनि सिलेक्ट हुनुभइसकेको छ। उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्को विजेता सिलेक्ट हुनुभएको छ, उहाँको नाम रहेको छ सुजन सुनारज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो कार्ड लिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन। र अर्को नाम रहेको छ विजेता अर्को राउन्डमा प्रवेश गर्नुभएको छ। अर्को नाम रहेको छ मनिष मीरा सैनी ज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मनिष मीरा सैनी। सम्पूर्ण प्रतिस्पर्धीहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अझै मसँग सिलेक्ट हुनुभएका पर्सनहरूको नाम रहेको छ। त्यसैगरी म नाम वाचन गरिरहेको छु। अब भने गौरव रेग्मीज्यू पनि हाम्रो यस कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। त्यस्तै गरी हामीसँग सिलेक्ट हुनुभएको अर्को व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ पल्सन भण्डारीज्यू रहेको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पल्सन भण्डारीज्यू।
त्यसै गरी अर्को नाम आइसकेको छ मेरो हातमा, उहाँ पनि सिलेक्ट भइसक्नु भएको छ। उहाँको नाम रहेको छ पारुल विगतज्यू, सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। कङ्ग्रेचुलेसन। र अर्को सिलेक्ट हुनुभएको छ, अर्को प्रतिस्पर्धी सिलेक्ट हुनुभएको छ अर्को राउन्डको लागि रोशन काफ्रेज्यू पनि सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु र आगामी दिनमा अझ राम्रो प्रस्तुति पस्कनुहुनेछ भन्ने आशा राख्न चाहन्छु। त्यसै गरी अर्को नाम रहेको छ सङ्गीता सुनारज्यू पनि यस कार्यक्रममा सिलेक्ट हुनुभइसकेको छ। उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु सङ्गीता सुनारज्यू। त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ, उहाँको नाम रहेको छ आशिष विगतज्यू पनि हाम्रो कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु आशिष विगतज्यू। कङ्ग्रेचुलेसन आशिष। त्यसै गरी म नेक्स्ट कन्टेस्टेन्टको नाम दोहोऱ्याउन गइरहेको छु। उहाँ पनि सिलेक्ट हुनुभएको छ। उहाँको नाम रहेको छ दिनेश कण्डेलज्यू पनि हाम्रो कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु दिनेश कण्डेलज्यू। दिनेश कण्डेलज्यूको कोही अभिभावक हुनुहुन्छ? त्यस्तै गरी म अर्को नाम वाचन गर्न गइरहेको छु। अर्को नाम रहेको छ मेरो हातमा सन्ध्या खनालजीको नाम रहेको छ। उहाँलाई पनि धेरै धेरै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सन्ध्या खनालजी पनि सिलेक्ट भइसक्नु भएको छ। त्यस्तै गरी अर्को नाम मैले वाचन गर्न गइरहेको छु। अहिले पनि शुभम तिवारीज्यू अहिले सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु शुभम तिवारीज्यू। त्यसै गरी अर्को राउन्डमा सिलेक्ट हुने नाम म वाचन गर्न गइरहेको छु। शोभना नेपालीज्यू पनि हाम्रो यस कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद र कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कङ्ग्रेचुलेसन। र सिलेक्सन कार्ड अन्तर्गत मेरो हातमा 2वटा मात्र सिलेक्सन कार्ड रहेको छ र कसको नाम रहला यसमध्ये र सेकेन्ड लास्ट नाम रहेको छ धनबहादुर सुनारज्यू हाम्रो कार्यक्रममा सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी लास्ट कन्टेस्टेन्ट यस कार्यक्रममा सिलेक्ट हुनुभएको छ। को हुनुहुन्छ होला त्यो लास्ट कन्टेस्टेन्ट? एनी गेस? र यो कार्यक्रममा अन्तिम रूपमा सिलेक्ट हुनुभएको छ कमल दराई मगरज्यू सिलेक्ट हुनुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण पार्टिसिपेन्टहरूलाई हार्दिक धन्यवाद। यस कार्यक्रममा सहभागी हुनुभयो र यो कार्यक्रमको शुभारम्भ गराइदिनुभयो। यो नै हाम्रो जिन्दगीको लास्ट कार्यक्रम होइन। यहाँबाट धेरै कुराहरू सिक्नु छ र सिलेक्ट हुनुभएकोले अझ धेरै सिक्नुहुनेछ र यसलाई नै अन्तिम चान्स नमान्दै आगामी दिनहरूमा अझ राम्रो कला प्रस्तुत गर्नुहुनेछ भन्ने हार्दिक आग्रह गर्न चाहन्छु। नवलपुर गॉट चैलेंज सीजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, क्यापिटल फुड्स प्राली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सिजी सिमेन्ट प्राली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्लैक्स प्रिंट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर काबासोती इन्द्र चोक, यूनिक अटो पोइन्ट काबासोती, ब्रदर्स एन्ड अटोल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड पार्टी प्यालेस थकाली चोक। आयोजक ड्रीम्स क्रिएसन एन्ड इभेन्ट म्यानेजमेन्ट प्राली। ऑफिशियल मीडिया देवचोली टेलिभिजन, DTM मीडिया हाउस, artistcover.com। देवचोली टेलिभिजनमा प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे, पुनः प्रसारण सोमबार साँझ 9 बजे र बुधबार बिहान 7 बजे।